आज दशैंको 6औं दिन कात्यायनी माताको पूजा गरी मनाइदै गाजाको अस्पतालमा भएको आक्रमणको नेपाल सरकारले गर्यो निन्दा। गृहमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्था बारे अस्पतालले जारी गर्यो विज्ञप्ति। दशैंमा घर फर्किनेको लर्को 3.5 लाखले छाडे काठमाडौँ नागढुङ्गा नाकामा यसपटक छैन जाम। यसपटकको दशैंमा मौसम कस्तो रहन्छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। गैर-आवासीय नेपालीका 3 प्रश्नले रामकुमारी झाँक्री आक्रोशित। सामाजिक सञ्जालमा धेरैले गरे उहाँको समर्थन। दशैंमा राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाइदिने। कैद बिना पाएको 1 महिनामै हत्या आरोपमा फेरि पक्राउ। कांग्रेस महामन्त्री गगन थापाको भनाई कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्छ। कोशीमा राप्रपाद्वारा प्रमुख प्रतिपक्षको दाबी। भक्ति सिटौलाले मागे प्रतिपक्ष नेताको गाडीको सुविधा। भूकम्प प्रभावित बझाङका बस्तीमा छैन चाडको रौनक। पालमुनि रहेका सर्वसाधारणको भनाई कहाँ राख्नु जमरा कसरी मनाउनु दशैं। चीनमा झलनाथ खनालको सम्बोधन विश्वको कुनै पनि शक्तिले बिआरआई रोक्न सक्दैन। बजारमा चिनीको अभाव 2 किलो चिनी किन्न धादिङदेखि काठमाडौँसम्म। बिहिबारदेखि इपिएस कामदारलाई झनै कडा नियम। स्पेन सहित विभिन्न देशसँग श्रम सम्झौता गरिने। सिजी कम्पनीले दिएन बोनस मजदुरले कुटे व्यवस्थापक। नेपालको उत्कृष्ट प्रदर्शन हङकङ निरीह। इजरायलमा बेलायती प्रधानमन्त्रीले भने प्यालेस्टाइनीहरू पनि हमासको शिकार भएका छन्। अमेरिकी खुद्रा बिक्री 0.7% ले बढ्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उच्च रक्तचापले मुटुमा पार्न सक्ने 6 घातक असरहरू के हुन् यो सम्बन्धी जानकारी सहित देश-विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल कार्तिक महिनाको 3 गते शुक्रबार इस्वीसम्म 2023 अक्टोबर 20 तारिक। आज असोज शुक्ल षष्ठी तिथि। दर्शकवृन्द सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ विजयादशमी अन्तर्गत आज परेको दशैंको 6औं दिन सम्बन्धी प्रसङ्गबाट। आज बडा दशैंको 6औं दिन घर घरमा कात्यायनी माताको पूजा गरी मनाइदैछ। आज कात्यायनी भगवतीको पूजा गरेमा रोग शोक भय दुःख दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। धर्मशास्त्रमा उल्लेख भए अनुसार प्राचीन युगमा कात्या नाम गरेका महर्षिका छोरा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीले जन्म लिएको हुनाले उनको नाम कात्यायनी रहन गएको हो। बिहानैदेखि देशका विभिन्न शक्तिपीठमा भक्तजनको भिड लागेको छ। उपत्यकाको गुहेश्वरी, दक्षिणकाली कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, तलेजु भवानी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत देशभरका शक्तिपीठमा पूजा आराधना गरिँदैछ। पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको गोरखकाली, मकवानपुरको चुरियामाई लगायतका शक्तिपीठमा भक्तजनको भिड लागेको छ। नेपाल सरकारले गाँजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलामा गम्भीर ध्यानकर्षण भएको जनाएको छ। बुधबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मंगलबार गाँजाको एक अस्पतालमा आक्रमण गरी निर्दोष नागरिकको ज्यान लिएको घटनाले स्तब्ध बनाएको उल्लेख गरेको छ। गाँजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएको घटनामा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। परराष्ट्र मन्त्रालय द्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सर्वसाधारण नागरिक विरुद्धको यस आक्रमणबाट चिन्तित बनाएको जनाएको छ। नेपालले जस्तोसुकै परिस्थिति भए पनि नागरिकको सुरक्षा गर्न आह्वान गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै जारी विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न पनि आग्रह गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था बारे पेकिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले बिहिबार दिउँसो मेडिकल सर्टिफिकेट जारी गरेको छ। श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओप्टस मार्जिनल शाखामा अवरोध देखिएको अस्पतालले जनाएको छ। उहाँको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। उपप्रधानमन्त्री श्रेष्ठले चिकित्सकहरूको निरन्तर निगरानी गर्न मेडिकल आइसियुमा राखिएको र स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसनमा सहभागी हुन चीनको बेजिङ पुग्नुभएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अस्ति राति 1 बजे हृदयाघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्रविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्।
रोजगारीका लागि भारतका विभिन्न ठाउँमा रहेका नेपालीहरू दशैं तिहार बनाउन घर फर्किन थालेपछि केही दिन यता सिमानाका बेलैयामा घुइँचो बढेको छ। इलाका प्रहरी कार्यालय बेलैयाका अनुसार भारतमा रहेका नेपालीहरू घर फर्कने क्रम बढ्दो छ। सीमावर्ती भारतीय सहर सुनौलीबाट बिहानैदेखि नेपालीको लहरको लाग्ने गरेको छ। भारतको गोरखपुर र नौतनासम्म रेल यात्रा गरेर आएकाहरू सुनौलीबाट बेलैयासम्म रिक्सामा आउँछन्, कोही पैदलै पनि आउँछन्। भारतका कतिपय ठाउँबाट बुटोल, दाङ, कपिलवस्तु लगायत सिधा बस सेवा चल्ने गरेकाले ती बसमा पनि नेपालीहरू भित्रिएका छन्। धेरै जसोले परिवारका लागि लत्ता कपडा र घरायसी सामान ल्याउँछन्। यो भन्दा बढी त उनीहरू आफ्नो र परिवारको खुसी बनेर आउँछन्। खास गरी पहाडी जिल्लाहरू पाल्पा, गुल्मे, अर्घखाँची, स्याङ्जा, प्युठान जाने गाडीमा यात्रुको चाप वात्तै बढेको छ। बुटोल बस पार्क स्थित पश्चिम नेपाल बस व्यवसाय प्रणालीको टिकट काउन्टरका कर्मचारी रामु बहादुर छेत्रीका अनुसार पहाडी जिल्ला जाने यात्रुको संख्या अत्याधिक छ। गाडीमा यात्रुहरू खचाखच छन्। यता दशैंका लागि 3.5 लाख मानिसले काठमाडौँ उपत्यका छाडेका छन्। आइतबार घटस्थापनादेखि बिहिबार बिहानसम्म 3.5 लाख मानिसले काठमाडौँ छाडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी राजेन्द्र भट्टले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका 4वटा नाकाबाट मानिसहरू बाहिरिएका छन्। नागढुङ्गा, जगाती, फर्पिङ र मुर्को हुँदै मानिसहरू दशैं मनाउन घर फर्किएका हुन्। 3.5 लाख बाहिरिए पनि नाकाहरूमा जाम बने त्यति छैन। पछिल्ला वर्षहरूमा दशैं लागेपछि विशेष गरी नागढुङ्गा नाकामा जाम हुने गर्थ्यो। ठुलो मालवाहक सवारी साधन, गाडी बिग्रने समस्याले गर्दा जाम हुने गर्थ्यो, तर यसपालि धेरै ठुलो जाम नदेखिएको कार्यालयले जनाएको छ। यद्यपि आज र भोलि भने मानिसहरू बाहिरिनेको संख्या बढी हुने अनुमान गरिएको एसएसपी भट्टले बताउनुभयो। आज र भोलिदेखि बाहिरिनेको संख्या बढ्ला। धेरैको कार्यालय आजदेखि बिदा हुने भएकाले पनि बाहिरिनेको संख्या बढ्न सक्छ। एसएसपी भट्टले भन्नुभयो सवारीको चाप पनि त्यसअनुसार बढ्छ। सवारी जामको व्यवस्थापन गर्न यातायात व्यवस्था विभागमा केही समय अगाडि बसेको सम्मेलन बैठकले ठुला 12 चक्के मालवाहक सवारी साधनलाई चितवनबाटै रोक्ने निर्णय गरेको थियो। त्यहाँ रोकेसँगै काठमाडौँबाट बाहिरिन पनि सहज हुने गरेको हो। अत्यावश्यक सामग्री बाहेक अन्य सामग्री बोकेका ठुला गाडीलाई रोकिएको छ। त्यस्तै सवारी साधन बिग्रिएमा त्यसलाई हटाउन पनि ट्राफिक प्रहरीको गाडी पनि राखिएको छ। अब दशैंमा कस्तो रहन्छ त मौसम? जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जनाएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने बताउनुभयो। दशैंमा मौसम सफा रहने देखिन्छ। देशका पहाडी भेगका 1-2 स्थानमा बल्दी र हल्का वर्षा रहे पनि सामान्यतया मौसम राम्रो रहने देखिन्छ उहाँले भन्नुभयो। महाशाखाले आज दशैंको विशेष बुलेटिन जारी गर्ने तयारी गरेको छ। मौसमी अवस्थाबारे विज्ञहरू बीच छलफल भइरहेकाले छिट्टै दशैं बुलेटिन आउने मौसमविद लामिछानेले बताउनुभयो। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसका कारण अहिले देशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। रातिको समयमा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। गैराविसीय नेपालीका 3 प्रश्नले रामकुमारी झाँक्रीलाई आक्रोशित बनायो। यति बेला सामाजिक सञ्जालमा उहाँको भिडियो भाइरल भइरहेको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री गैराविसीय नेपाली संघमा आबद्ध केहीले उठाएको प्रश्नलाई लिएर आक्रोशित बन्नुभयो। एनआरएनका प्रतिनिधिहरूले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा विदेश गएका नेपालीले यहाँ रहेका नेपाली सरह अधिकार नपाएको बताएका थिए। विदेशमा रहेका नेपालीलाई सम्पत्ति जोड्न नपाउने, त्यहाँ रहेका नेपाली सरह सुविधा उपलब्ध गराउन नपाउने गरी संसदबाट कानुन बनेकोमा उनीहरूको असन्तुष्टि थियो। बेलायत बस्दै आएका एकजना गैर आवासीय नेपालीले आफू अहिले पनि नेपाली नागरिक नै भएको बताए। पढ्न मात्रै विदेश गएको उनले बताएका थिए। म नेपाली नागरिक नै हो, पढ्न विदेश गएको, बेलायतमा जग्गा पनि किनेको छु। मैले सम्पत्ति किने बापत सरकारलाई कर तिर्छु। उनले भनेका छन् हामीले नेपालमा सम्पत्ति राख्दै यो सरकार र राष्ट्रलाई के नोक्सान पर्छ? सम्पत्ति राख्न नपाउने कानुन किन बनाएको उनको प्रश्न थियो। त्यस्तै अर्का एक गैर आवासीय नेपालीले राजनीतिक अधिकार नदिएकोमा आपत्ति जनाएका थिए। नागरिकता पाएर पनि राजनीतिक अधिकार नदिने मानव अधिकार हनन भयो कि भएन उनीहरूको प्रश्न थियो। बेल्जियम बस्ने एक गैर आवासीय नेपालीले जुन देशमा राजधानी लिएको छ त्यो देशले पनि नेपाली भन्ने गरेको विषय उल्लेख गरेका थिए। जुन देशमा हामीले राजधानी लिएका छौँ त्यो देशले पनि हामीलाई नेपाली भन्छ, तर नेपालले नै हामीलाई विदेशी भन्छ। उनको असन्तुष्टि थियो। विशेष गरी बेलायतमा बसेका एकजना व्यक्तिको प्रश्नले उहाँलाई आक्रोशित बनाएको थियो। त्यसपछि उहाँले उनलाई कडक जवाफ दिनुभएको थियो, जुन भाषणले सामाजिक सञ्जाल यति बेला तरङ्गित भएको छ र पक्ष र विपक्षमा टिका टिप्पणी भइरहेको छ। जहिले पनि धमिलो पानीमा माछा मार्ने नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विश्वमन गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईहरुको काम। तपाई विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे, यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ।
अनि तपाईँहरूले चाहिँ यो यस्ता कुरा गर्नु चाहिँ सुहाउन्न र डिग्रीको धाक दिनु पनि पर्दैन। नेपालमा नेपाली भाषा चाहिन्छ र नेपालको डिग्री हामी धेरै मान्छे ल्याछौँ। उहाँले व्यक्त गर्नुभएको विचारप्रति तपाईँको प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको टीकाको दिन सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। राष्ट्रपति कार्यालयले बिहिबार एक सूचना जारी गरी विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक गरेको छ। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, सरकारी कर्मचारी, प्रहरी, सेनाका अधिकारीलाई टीकाका लागि 7 कार्तिकको दिउँसो 2 बजेदेखि 3 बजेको समय तोकिएको छ। त्यस्तै सर्वसाधारणका लागि भने 3 देखि 5 बजेसम्मका लागि समय तोकिएको छ। काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प सिल गरिएको छ। केन्द्रीय अनुगमन समितिले बिहिबार गरेको अनुगमनमा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको फेला परेपछि सो पम्प सिल गरिएको हो। अनुगमनमा खटिएका प्रधानमन्त्री कार्यालय मातहतको हेलो सरकारको विभागीय प्रमुख पद्युम उपाध्यायका अनुसार सो पम्प सिल गरिएको हो। जति धेरै पेट्रोल भर्यो उति धेरै पेट्रोल कम मात्रामा उपभोक्तालाई दिने गरेको अनुगमनमा भेटियो। उपाध्यायले भन्नुभयो 5 लिटर पेट्रोल भर्दा ठिकै देखियो, 10 लिटर भर्दा मापदण्डभन्दा 3 ml कम आयो, तर 10 भन्दा धेरै तेल भर्दा 25 ml सम्म कम तेल दिने गरेको देखियो। सो अनुगमन टोलीले मंगलबार र बुधबार यस्तै प्रकारको ठगीमा संलग्न 3वटा पेट्रोल पम्प सिल गरेको थियो। मंगलबार गौरी गाउँको भ्याली आयल स्टोर सिल गरेको थियो भने बुधबार सशस्त्र प्रहरीले सञ्चालन गरेको स्वयम्भूको हलचोक फ्युल सेन्टर, कलङ्कीको श्यामा आयल स्टोरमा डिजल बिक्रीमा यस्तै प्रकारको ठगी भएको फेला परेपछि सिल गरिएको थियो। संविधान दिवसका दिन राष्ट्रपतिबाट कैद मिना पाएका व्यक्ति 25 दिनपछि पुनः हत्या आरोपमा पक्राउ परेका छन्। गत 3 असोजमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैद मिना पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 सिमलीका 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विक, मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विकको हत्या आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार लोकबहादुर र भावना आइतबार रुकुम पश्चिमको खलङ्गा स्थित होटल सत्कारमा बसेका थिए। भावना मंगलबार बिहान होटलको कोठा नम्बर 1 मा मृत भेटिएकी थिइन्। मुसिकोट नगरपालिका 1 छिङ स्थित माइती घरमा बस्दै आएकी भावना र लोकबहादुर बीच लेनदेनको विषयमा विवाद भएपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। प्रहरीले घटनास्थलबाट चक्कुको खोल, मोबाइल, लोकबहादुरको घरबाट 85,835 रुपियाँ नगद पनि बरामद गरेको छ। आइतबार होटल सत्कारमा पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास छेत्रीको नाममा होटलको कोठा बुक गराएका थिए। नातामा श्रीमान श्रीमतीको सम्बन्ध उल्लेख गरेका उनीहरूले होटलमा दिएको नाम र विवरण गलत रहेको प्रहरीले जनाएको छ। बहुविवाह मुद्दामा जेल परेका लोकेन्द्रलाई असल चालचलन भएको कैदीका रूपमा मन्त्री परिषदको सिफारिसमा 3 असोजमा राष्ट्रपतिले कैद मिना गर्नुभएको थियो। उच्च अदालत सुर्खेतले 2076 जेठ 9 गते 1 वर्ष कैद सजाय सुनाएका लोकबहादुर 2079 फागुन 14 गते जेल परेका थिए। प्रहरीका अनुसार कैद मिना नभएको भए पनि उनी 2080 माघ 19 गते मुक्त हुने थिए। काठमाडौँ महानगरपालिकाले दशैं र तिहार बिदाका बेला महानगरको नाममा दर्ता रहेका गाडी चलाएको पाइएमा कारबाही गर्ने भएको छ। महानगरपालिकाले बिदामा बसेका कर्मचारीले महानगरको गाडी चलाएमा कारबाही गर्ने बताएको छ। महानगरले जारी गरेको सूचनामा भनिएको छ, महानगरपालिकाको अत्यावश्यक काममा सवारी साधन प्रयोग गर्नुपर्दा महानगर क्षेत्रभन्दा बाहिर दमकल, एम्बुलेन्स र फोहोर बोक्ने वा फोहोरसँग सम्बन्धित विषय बाहेक सञ्चालन नगर्नु हुन, अन्यथा कारबाही भइजाने बेहोरा समेत यसै सूचना मार्फत सूचित गरिन्छ। महानगरका कर्मचारीले अन्य बिदाको समयमा सवारी पास लिन परे प्रमुख प्रशासकीय अधिकृतबाट अग्रिम स्वीकृति लिनुपर्ने सूचनामा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कुनै एक पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री थापाले कुनै एक पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताउनु भयो। उहाँले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताउनु भयो। उहाँले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताउनु भयो। उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन् धेरै भागभण्डा गर्नुपर्ने अवस्था आउने बताउनु भयो। उहाँले कुनै एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहने उल्लेख गर्नुभयो। उहाँले अहिलेको सरकारको कुनै प्राथमिकता नभएको बताउनु भयो। महामन्त्री थापाले निर्वाचन पूर्व कांग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले आगामी निर्वाचनमा कांग्रेस गठबन्धन गरेर गएमा कांग्रेस आफै एक नरहने बताउनु भयो। कोशी प्रदेशमा राप्रपाले प्रमुख प्रतिपक्ष दलको दाबी गरेको छ। बिहिबार प्रमुख प्रतिपक्ष दलको नेताका लागि राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले प्रदेश सभामा निवेदन दिनुभएको छ। बुधबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मतको निर्वाचनमा राप्रपा मात्र विपक्षमा उभिएको थियो।
विपक्षमा मतदान गरेका कारण प्रमुख प्रतिपक्षको भूमिका पाउनुपर्ने राप्रपाको माग छ। नेता सिटौलाले प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 2 को ङ स्पष्ट रूपमा मन्त्री परिषद गठन गर्न वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकको बढी सदस्य भएको दलको नेतालाई प्रमुख प्रतिपक्ष दलको नेता बनाउने उल्लेख भएकाले आफूले दाबी गरेको बताउनुभयो। प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार प्रमुख प्रतिपक्ष दलका नेताले सुविधाको गाडी र सुरक्षा गार्डका साथै प्रमुख सचेतकले पनि सुविधाको गाडी पाउने व्यवस्था छ। राप्रपा नेता भक्ति सिटौलाले उक्त सुविधा आफूले पाउनुपर्ने दाबी गर्नुभएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रधानमन्त्री, विपक्षी दलका नेता र पूर्व प्रधानमन्त्रीले बोल्ने समयको सीमा तोक्ने कि नतोक्ने बारे छलफल सुरु भएको भन्दै कतिपय प्रचलन परिवर्तन गर्न सकिने बताउनु भएको छ। दशैंको अवसरमा सम्पादक तथा संसदीय मामिलाका पत्रकारसँग छलफलका क्रममा सभामुख घिमिरेले प्रधानमन्त्री र विपक्षी दलका नेताले चाहेको बेलामा बोल्न दिने र चाहे जति बोल्न दिने प्रचलन रहेको बताउनुभयो। पत्रकारहरूलाई जवाब दिँदै घिमिरेले भन्नुभयो, यहाँ पनि केही साथीहरूले यो प्रश्न उठाउनुभयो, संसदभित्र पनि केही माननीयले यो विषय उठाउनु भएको छ, तर हाम्रो प्रचलन भनेको प्रधानमन्त्री र विपक्षी दलको नेताले चाहेको बेला बोल्न दिने र चाहे जति बोल्न दिने भन्ने छ। यसलाई परिवर्तन गर्ने हो भने छलफल हुन सक्छ। सभामुख घिमिरेले पछिल्लो समय सांसदहरूमा अध्ययनको कमी रहेको, भाइरल बन्ने मोह बढेको तथा आत्मविश्वासको कमी देखिएको भन्ने टिप्पणी आइरहेको भन्दै यसमा आफू पनि सचेत रहेको बताउनुभयो। उहाँले संसदको प्रभावकारिताका लागि प्रेसको पनि महत्त्वपूर्ण भूमिका रहनु पर्नेमा मिडियाले त्यस अनुसार काम गर्न नसकेको बताउनुभयो। अनेन्द्र जस्तै बझाङ सदरमुकाम चैनपुरमा पनि दशैंको चहल पहल छ, तर सबैलाई यो चाडपर्वको रौनकले छुन भने सकेको छैन। जय पृथ्वी नगरपालिका 10 चैनपुरकी दुरु कामीलाई दशैं आए नआएको कुनै चासो छैन। 2 साताभन्दा लामो समयदेखि उहाँ सदरमुकाममै तिरपाल मुनि रात काट्न बाध्य हुनुहुन्छ। असो 16 गतेको भूकम्पले उहाँको घर भत्किएको छ। अहिले पनि त्यहाँ साना भूकम्प र पराकम्पहरू गइरहेका छन्। घर भूकम्पले भत्कायो, रात काट्ने यही तिरपाल सहारा बनेको छ। उहाँले आँसु खसाल्दै भन्नुभयो, दशैं लागिसक्यो, जमरा राख्ने ठाउँ छैन, बेला बेलाको हल्लाइले मुटु नै झस्किन्छ, एक्लै मान्छे। उहाँले भन्नुभयो, दुरु जस्ता कयौं परिवारलाई अहिले 2 छाक टार्न सकस्छ। भत्किएका घर पुनर्निर्माणको टुङ्गो छैन, चर्किएका घरहरूमा बस्ने आँट पलाएको छैन। भूकम्पको त्रास उस्तै छ। यस्तो बेला आएको दशैं पनि उनीहरूका लागि दशा जस्तै भएको छ। 71 वर्षका बलबहादुर सुनारको पालमा 5 जना परिवारले आश्रय लिइरहेका छन्। 15 जना मिलेर बसेका उनीहरू त्यहाँ पनि दशैंको कुनै उत्साह छैन। दशैं मनाउनलाई खानेकुरा पनि छैन। जो आए पनि फोटो र भिडियो मात्रै खिचेर जान्छन्। अब दैनिक ज्यालादारी गरेर जीविका चलाउने हामीहरूले कसरी जमारा उमारेर दशैं मनाउनु, उनले भने। भूकम्पपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुग्नु भएको थियो। प्रधानमन्त्री नै घर आँगनमा आइसकेपछि राहत र क्षतिपूर्तिको शीघ्र व्यवस्थापन हुने अपेक्षामा रहेका भूकम्प प्रभावितले अहिले पनि सरकारले गरेको घोषणा सम्झिएर बसिरहेका छन्। प्रधानमन्त्री, मुख्यमन्त्री, मेयर आए, छिट्टै राहत दिन्छौँ भनेको पनि 17 दिन भइसक्यो, तर केही आएन। लक्ष्मी रसाईले भन्नुभयो, यस्तो पीडामा हामीलाई दशैं आए जस्तो लागेकै छैन। 17 गते आएको भूकम्पले बझाङका 12,376 वटा घर र भवनमा क्षति पुगेको छ। उनीहरूले सरकारबाट तत्काल राहत र क्षतिपूर्तिको अपेक्षा गरिरहेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालीहरूको संख्या उल्लेख्य भएका देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पत्रकारसँग भेटघाट गर्दै मन्त्री भण्डारीले नेपालीहरूको संख्या उल्लेख्य मात्रामा रहेका विभिन्न देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले ती मुलुकहरूमा सरकारको उपस्थिति अनिवार्य गर्नुपर्ने कुरा सरकारलाई महसुस भएको बताउनुभयो। उहाँले तत्काल दूतावास खोल्ने अवस्था नभएमा ड्राई पोस्टिङ सिस्टमबाट भए पनि सरकारको उपस्थिति दर्ज गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै विद्यमान दूतावासहरूको साधन स्रोत बढाउनका लागि पनि सरकार लागि परेको उहाँले बताउनुभयो। उहाँले अप्ठ्यारो परेको अवस्थामा दूतावाससँग उद्धार गर्ने सामर्थ्य नरहेकाले अहिले त्यसका लागि कोषको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले चीनले अगाडि बढाएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-लाई विश्वको कुनै पनि शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा विदेश विभाग प्रमुख खनालले चीनको बेजिङमा जारी बेल्ट एन्ड रोड फोरमको तेस्रो संस्करणलाई सम्बोधन गर्ने क्रममा पश्चिमा शक्तिहरूले विरोध गरे पनि BRI-लाई कसैले रोक्न नसक्ने बताउनुभयो। केही पश्चिमा साम्राज्यवादी र आधिपत्यवादी शक्तिहरू आज पनि BRI-को विकास र विस्तारको विरोध गर्न चाहन्छन्, तर विश्वको कुनै पनि शक्तिले BRI-को निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न सक्दैन। खनालले सम्बोधनका क्रममा भन्नुभयो, यो पहल कदमीले विश्वभरका जनताहरूमा आर्थिक समृद्धि र विभिन्न सम्भाव्यताहरूको सहअस्तित्वको साझा भविष्यसहितको सुन्दर संसार स्थापनाका लागि नयाँ आशा जगाएको छ। BRI एक ऐतिहासिक पहल कदमीको हिस्सा भएको भन्दै उहाँले नेपालले पनि BRI मार्फत विश्व जगतसँग जोडिन पाएकोमा गर्व महसुस गरिरहेको बताउनुभयो।
देशभरका विमानस्थलभित्र राखिएका वस्तु तथा सेवाको व्यापार गर्ने पसलेहरूले लिन पाउने मूल्यको सीमा तोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्च स्तरीय समिति गठन गरेको छ। विमानस्थलभित्रका पसलको मूल्य बाहिर बजारको तुलनामा निकै महँगो हुने र यसबारेमा उपभोक्ताबाट पटक पटक गुनासो आइरहेपछि केही दिन अगाडि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अनुगमन गर्नुभएको थियो। सो क्रममा कतिपय पसलमा एमआरपी नराखिएको र कतिपयमा महँगो मूल्य राखेको पाइएपछि विमानस्थल व्यवस्थापनले वाणिज्य विभागलाई अनुगमन गर्न भनेको थियो। विमानस्थलभित्र प्राधिकरणले तोकेको मूल्यमा भाडा तिर्नुपर्ने, अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्नुपर्ने भएकाले बाहिरकै बजारको मूल्य राख्दा त्यसले गुणस्तरमा पार्ने प्रभाव समेतको अध्ययन गरी सीमा तोक्न बिहिबार प्राधिकरणले एक उच्च स्तरीय अध्ययन समिति गठन गरेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। बजार क्षेत्रको तुलनामा विमानस्थलको भाडा महँगो हुने गर्छ। यसबाहेक ती पसलहरूले वस्तुको गुणस्तर समेत मेन्टेन गर्नुपर्दा कतिसम्म मूल्य राख्दा उपभोक्ता नठगिने ग्यारेन्टी हुन्छ भन्ने विषयमा यो समितिले टुङ्गो लगाउने भएको छ। समितिले महानिर्देशकलाई प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको उहाँले जानकारी दिनुभयो। चाडपर्व भत्ता बुझेर गण्डकी प्रदेश सभाका सदस्य तथा तिनका स्वकीय सचिव दशैं मनाउन घर हिँडेका छन्। गण्डकी प्रदेश सभाका 51 जना सांसद र उनका सचिवहरूले वार्षिक रूपमा पाइने चाडबाड खर्च बुझेर दशैं मनाउन घरतिर लागेका हुन्। गण्डकी प्रदेश सभाले प्रत्येक वर्ष 6 महिना कार्य अवधि पूरा भएका सबै सांसद र तिनका स्वकीय सचिवलाई 1 महिनाको पारिश्रमिक बराबर सुविधा दिने गरेको छ। यही अनुसार 51 जना सांसद र तिनै संख्यामा स्वकीय सचिवले चाडबाड खर्च बुझेका छन्। अहिले प्रदेश सभा सदस्यको 54,200 पारिश्रमिक ऐनले तोकेको छ भने तिनका स्वकीय सचिवले नायब सुब्बा सरहको पारिश्रमिक पाउने गरेका छन्। सभामुख र उपसभामुख सहित सांसदहरूले 29,07,000 र उनीहरूका स्वकीय सचिवलाई 17,32,000 रुपियाँ ब्याङ्कमा दाखिला गरिएको छ। बजारमा चिनी अभाव भएपछि काठमाडौँको सुपथ मूल्य पसलमा चिनी किन्न धादिङदेखिका मानिस आएका छन्। नेपालीको मुख्य चाड दशैं तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्री देउरालीका साधुराम प्रसाद भट्टराई सरकारले सञ्चालन गरेको काठमाडौँको कालीमाटी स्थित साल्ट ट्रेडिङ कर्पोरेसनमा आउनु भएको हो। दशैं तिहार र छठमा नेपालले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निर्वाह गर्न नसकेको भट्टराईले बताउनुभयो। उहाँले मुख्य चाडबाडको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारको लापरवाहीकै कारण भएको भन्दै आक्रोश पोख्नुभयो। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको बताउनुभयो। उहाँले जन्मेदेखि पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँ आएको बताउनुभयो। सहुलियत पसलमा चिनी किन्न लाइनमा बस्नुभएकी सावित्रा उप्रेतीले चिनी किन्न 2 घण्टा लाइन लाग्नु परेको बताउनुभयो। सहुलियत पसलभन्दा बाहिर चिनी नपाएकाले 2 किलो चिनीका लागि लाइन लागेको बताउनुभयो। साल्ट ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशक रजेश कुमार झाले सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी भएसम्म उपभोक्तालाई 2 किलोका दरले बिक्री गर्ने बताउनुभयो। सहुलियत पसलमा लाइनमा बसेका सबै उपभोक्ताले 2 किलो चिनी अनिवार्य पाउने उहाँको भनाइ छ। सरकारले दशैं अगाडि नै निर्माण व्यवसायीको 6 अर्ब रुपियाँ भुक्तानी दिने भएको छ। गत आर्थिक वर्ष 2079-80 स्रोत अभावले दायित्व सिर्जना भई भुक्तानी हुन बाँकी रहेको निर्माण व्यवसायीको 6 अर्ब रुपियाँ भुक्तानी गर्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। निर्माण व्यवसायीको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरेर सम्बन्धित कार्यालयहरूमा परिपत्र गरिसकेको छ। मन्त्रालय स्रोतले भनेको छ उक्त भुक्तानी दशैं अघि नै निर्माण व्यवसायीका खातामा जाने गरी व्यवस्था गरिएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया आउने नयाँ कामदारलाई थप कडा नियम ल्याएको छ। बिहिबारबाट लागू भएको नयाँ नियमअनुसार कामदारले तोकिएको क्षेत्रमा मात्रै कार्यस्थल परिवर्तन गर्न सकिन्छ। यसअघि EPS मार्फत आएका कामदारले इच्छाएको क्षेत्रमा कम्पनी परिवर्तन गर्न सक्थे। नयाँ नियमअनुसार दक्षिण कोरियालाई 5 क्षेत्रमा बाँडिएको छ। अबदेखि कामदारले आफू आएको क्षेत्रमा मात्रै कार्यस्थल फेर्न सक्नेछन्। यस्तो नियमलाई प्रवासी मजदुर युनियन MTUले भने विरोध गरेको छ। विदेशी कामदारलाई बढी सुविधा दिनुपर्नेमा झन कडा नियम ल्याएर बन्धुवा मजदुरको रूपमा व्यवहार गर्दै आएको MTUले जनाएको छ। पहिलेदेखि नै कार्यस्थल परिवर्तन गर्दा रोजगारदाताको अनुमति चाहिने गर्दछ। दक्षिण कोरियामा EPS मार्फत झन्डै 50,000 कामदारले काम गरिरहेका छन्। नेपाल, श्रीलङ्का, बङ्गलादेश लगायत 16वटा देशबाट कामदार EPS मार्फत कोरिया पुगेका छन्। कोरियाली सरकारले गत जुलाईमा यस्तो नियम ल्याउने निर्णय गरेको थियो। मजदुर युनियनको विरोधका कारण सेप्टेम्बरबाट नै लागू गर्ने नियम केही समय रोकिएको थियो। अहिले EPS मार्फत कोरियामा काम गर्ने कामदारको संख्या 4 लाखको हाराहारीमा छ। सरकारले स्पेन सहितका विभिन्न देशसँग श्रम सम्झौता गर्ने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी थालेको छ। मन्त्रालयले स्पेन सहित पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएको छ। त्यसका लागि दुवै देशका अधिकारीहरूले छलफल गरी सम्झौता पत्रको मस्यौदा तयार पार्ने लगायतका काम भइरहेको श्रम मन्त्री शरदसिंह भण्डारीले बताउनुभयो। रोमानिया र जर्मनीसँग सम्झौता गरेर फर्किएपछि आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले अब श्रमिकको लागि युरोपको ढोका खुलेको बताउनुभयो।
सरकारले हालै मात्र रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेको थियो। ती देशसँग गरिएको सम्झौतापछि मन्त्रालयले अन्य देशहरूसँग समेत सम्झौताको प्रक्रिया अगाडि बढाएको छ। हामीले अब स्पेन, पोर्चुगल, साइप्रस, माल्टा लगायतका देशसँग पनि समझदारी गरेर अगाडि बढ्न लागिरहेका छौँ। यसका लागि दुवै देशको तर्फबाट आवश्यक गृह कार्य अगाडि बढेको छ, मन्त्री भण्डारीले भन्नुभयो। पछिल्लो समय नेपालीहरूले खाडी तथा मलेसियासँगै युरोपका विभिन्न देशहरूलाई श्रम गन्तव्य बनाउँदै आएका छन्, जसले गर्दा सरकारले ती देशहरूसँग सम्झौता गरेर अगाडि बढ्ने बाटो खुलेको छ। चौधरी ग्रुप सिजीले दशैं बोनस नदिएको भन्दै सिजी ब्रुअरीका मजदुरहरू आन्दोलित भएका छन्। दुमकौली स्थित सिजी ब्रुअरीको उद्योगले अन्यायपूर्ण तरिकाले बोनस नबाँडेको भन्दै आन्दोलित कर्मचारीले कम्पनी व्यवस्थापनका अधिकारीलाई समेत कुटपिट गरेका छन्। बुधबार बिहानैदेखि कारखानामा आन्दोलन गरिरहेका मजदुरहरूले राति समय परिसरमा नाराबाजी, ढुङ्गा मुढा र विरोध प्रदर्शन गरेका थिए। वार्तामा बसेर छलफल गर्न व्यवस्थापन तयार नभएको मजदुरहरूको दाबी छ। कम्पनीले नाफा कमाइरहे पनि बानाबाजी गरेर बोनस नबाँडिएको मजदुरहरूको गुनासो छ। नेपाल आइस, मुस्ताङ लगायतका बियर उत्पादन गर्दै आएको कम्पनीमा 300 भन्दा बढी मजदुर कार्यरत छन्। देशको अर्थतन्त्र मन्दीबाट गुज्रिरहेको, बजार शिथिल बनेको र कम्पनीहरू न्यून क्षमतामा सञ्चालन भई अस्तित्व रक्षाका लागि सङ्घर्ष गरिरहेको अवस्थामा ब्रुअरीमा कार्यरत मजदुरहरूले अनाधिकृत माग अगाडि सार्दै व्यवस्थापनका अधिकारीहरूमाथि कुटपिट गर्ने, अभद्र व्यवहार गर्ने र औद्योगिक शान्ति खलबलाउने जस्ता गतिविधि निन्दनीय छ, कम्पनीले भनेको छ। अहिले उत्पादनको बिक्रीमा 25% ह्रास आएको कम्पनीले जनाएको छ। तर मजदुरहरूले भने कम्पनीले बानाबाजी गरेर नियमित पाएको सुविधा खोसेको आरोप लगाएर आन्दोलनमा छन्। नेपालले बिहिबार हङकङमाथि 6 विकेटको जित निकाल्दै त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको फाइनल नजिक पुगेको छ। नेपालले हङकङलाई 6 विकेटले स्तब्ध बनाउँदै घरेलु मैदानमा जारी टी20 श्रृङ्खलामा लगातार दोस्रो जित निकाल्यो। अघिल्लो दिन संयुक्त अरब इमिरेट्समाथि जित निकालेको नेपालले दोस्रो खेलमा विजयी यात्रा जारी राख्यो। 3 देश सम्मिलित श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग समान 2 खेल खेल्नेछन्। कुल 4 खेलको समाप्तिमा शीर्ष 2 स्थान रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले टी20 विश्वकप छनौटको एसिया क्वालिफायरको तयारी स्वरूप यो श्रृङ्खला आयोजना गरेको हो। श्रीलङ्काको पहिलो 2 खेल जित्दै नेपालले बलियो दावेदारी समेत प्रस्तुत गरेको छ। नेपालले बिहिबार मुलपानी क्रिकेट मैदानमा उत्कृष्ट बलिङ प्रस्तुत गर्दै हङकङलाई 19.1 ओभरमा 94 रनमा समेट्यो। जवाफी ब्याटिङ गरेको नेपालले 13.5 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालका लागि आरिफ शेखले 34 बलमा 6 चौका सहित सर्वाधिक 42 रनको योगदान गरे। कप्तान रोहित कुमार पौडेल 25 र गुलसन झा 14 रनमा अभिजित रहे। यता अन्डर-19 प्रिमियर कपको समूह चरणमा अपराजित रहँदै नेपाल फाइनल प्रवेश गरेको छ। बिहिबार साउदी अरेबियालाई 19.1 ओभरमा 46 रनमा अल आउट गर्दै नेपालले साउदी अरेबियामाथि 301 रनको फराकिलो जित निकालेको हो। 348 रनको विशाल लक्ष्य पछ्याएको साउदी नेपालको स्पिन अट्याक झेल्न सकेन। नेपालका लागि दिपेश कौडेलले 9.1 ओभर बलिङ गरेर 6 विकेट लिए। अर्का स्पिनर सुभाष भण्डारले 5 ओभर बलिङ गरेर 1 विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले अर्जुन कुमालको शतकमा 374 रन बनाएको थियो। ओपनर ब्याट्सम्यान अर्जुन कुमालले 111 बल खेल्दै 17 चौका र 2 छक्काको मद्दतमा 142 रन बनाए। उनले एक खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीको कीर्तिमान पनि बनाएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी विद्युतीय कार कम्पनी टेस्लाको मुनाफा अपेक्षा गरिएको भन्दा निकै निराशाजनक रहेको छ। कम्पनीले बिक्री बढाउन अमेरिका र चीन समेत कयौं बजारमा आफ्नो सवारी साधनको मूल्य घटाएको थियो, तर यसको असर सिधै कम्पनीको त्रैमासिक मुनाफामा देखिएको छ। सेप्टेम्बर 30 मा सकिएको त्रैमासमा कम्पनीले 1 अर्ब 90 करोड डलर मात्रै खुद मुनाफा कमाएको छ। मुनाफाको यो आकार गत वर्षको सोही अवधिको तुलनामा 44% थोरै हो। त्यतिबेला कम्पनीको मुनाफा 3 अर्ब 30 करोड डलर थियो। समीक्षा अवधिमा कम्पनीले 23 अर्ब 40 करोड डलरको बिक्री गरेको छ। बिक्रीको यो आकार गत वर्षको सोही अवधिको तुलनामा 9% धेरै भए पनि वाल स्ट्रिटका विश्लेषकहरूले गरेको अनुमानभन्दा कम रहेको छ। मुनाफालाई भन्दा बढी प्राथमिकता बिक्रीलाई दिएर गएको वर्ष कम्पनीले अमेरिकामा आफ्ना कारको मूल्य 25% घटाएको थियो। मूल्य घटाएर पनि अमेरिकाको विद्युतीय कार बजारमा टेस्लाको हिस्सा बढ्न सकेन। पहिलो त्रैमासको 60% बाट घटेर तेस्रो त्रैमासमा 50% मा झरेको छ। सोशल मिडिया प्लेटफर्म एक्समा नयाँ एकाउन्ट खोल्नका लागि अब निकट भविष्यमै शुल्क तिर्नुपर्नेछ। एक्स कम्पनीका मालिक एलन मस्कले एक लाइभ स्ट्रिमिङका क्रममा यस्तो खुलासा गरेका हुन्। एक्सलाई सबै प्रयोगकर्ताका लागि एउटा सशुल्क प्लेटफर्मको रूपमा तयार पार्नेतर्फ अगाडि बढिरहेको उनले बताएका छन्। यसका अनुसार एक्सले नयाँ कार्यक्रम 2वटा देशमा परीक्षण गर्दैछ। मस्कका अनुसार यो कार्यक्रम न्युजिल्यान्डमा र फिलिपिन्समा सुरु गरिएको छ। यी देशमा अब सोशल मिडिया प्लेटफर्म एक्समा नयाँ खाता खोल्नका लागि $1 शुल्क तिर्नुपर्नेछ। नट अ बोट कार्यक्रम अन्तर्गत प्रयोगकर्ताले सबैभन्दा पहिले एक्स एकाउन्टमा आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुपर्दछ र त्यो नियम नयाँ प्रयोगकर्ताका लागि पनि लागू हुनेछ। प्रयोगकर्ताले उक्त मोबाइल नम्बर भेरिफाई गरेसँगै एउटा सब्सक्रिप्सन प्लान छान्नुपर्दछ। त्यसका लागि प्रयोगकर्तासँग 3वटा विकल्प हुन्छन्: $1 प्लान, एक्स प्रिमियम र भेरिफाइड अर्गनाइजेसन।
हमास समूहसँग जारी युद्धमा इजरायललाई ऐक्यबद्धता जनाउन तेल अभिव पुगेका बेलायती प्रधानमन्त्री ऋषि सुनकले प्यालेस्टाइनीहरू समेत हमासको शिकार भइरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेर प्रधानमन्त्री बेन्जामिनसँग भेट गरेको दोस्रो दिन बेलायती प्रधानमन्त्री सुनक पनि तेल अभिव पुगेका हुन्। भेटवार्तापछि प्रधानमन्त्रीसँग संयुक्त पत्रकार सम्मेलनमा सुनकले 7 अक्टोबरमा हमासले गरेको आक्रमण वर्णन गर्न नसकिने डरलाग्दो आतंकवादी गतिविधि भएको र बेलायत सधैँ इजरायलको साथमा रहेको बताएका छन्। सुनकले गाजापट्टिको एउटा अस्पतालमा मङ्गलबार भएको आक्रमणबाट आफू स्तब्ध भएको भन्दै निर्दोष नागरिकले ज्यान गुमाएकोमा शोक व्यक्त गरेका छन्। सुनकले प्यालेस्टाइनी नागरिक पनि हमासको शिकार भएको भन्दै गाजापट्टिमा सहायता दिने इजरायलको निर्णयको स्वागत गरेका छन्। बेलायतले गाजा क्षेत्रमा सहायता बढाउनेछ र त्यहाँका मानिसहरूलाई सकेसम्म छिटो थप समर्थन प्राप्त गर्ने प्रयास गर्नेछ उनले भनेका छन्। उनले यस्तो काली लाग्दो घडीमा आफू इजरायलको साथीको रूपमा उभिन पाउँदा गर्व महसुस गरिरहेको बताएका छन्। उनले हिंसा र आतंकवादको चपेटामा बाँचेको इजरायललाई आफ्नो अस्तित्वको रक्षाका लागि हरेक पल लड्नुपर्ने अवस्था रहेको बताएका छन्। इजरायली प्रधानमन्त्रीले यो लामो युद्ध भएकाले आफूलाई बेलायतको निरन्तर समर्थन चाहिने बताएका थिए। अबका दिनमा यहाँ विभिन्न उतार चढाव र कठिनाइहरू हुनेछन्। यहाँका मानिसहरू एकजुट छन्। उनले भने हामीलाई निरन्तर समर्थन चाहिनेछ। नेतान्याहुले यो इजरायलको मात्र नभई सभ्य र स्वतन्त्र विश्व र आधुनिक अरब राष्ट्रहरूको समेत लडाईँ भएको बताएका छन्। उनले हिजबुल्लाह र इरानले हमासलाई सहयोग गरेको भन्दै विरोध समेत जनाएका छन्। बेलायती प्रधानमन्त्री सुनकले इजरायलका राष्ट्रपतिसँग पनि भेटवार्ता गरेका छन्। अमेरिकी खुद्रा बिक्री अघिल्लो महिनाको तुलनामा सेप्टेम्बरमा 0.7% बढेको छ। अमेरिकी वाणिज्य विभागले सार्वजनिक गरेको तथ्याङ्कले यस्तो देखाएको छ। सेप्टेम्बरका लागि अमेरिकी खुद्रा र खाद्य सेवा बिक्रीको अग्रिम अनुमान मौसमी भिन्नता र छुट्टी तथा व्यापारका लागि मूल्य समायोजन गरिएको छ। जुलाईदेखि सेप्टेम्बर अवधिको लागि कुल बिक्री अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.1%ले बढेको छ। जुलाईदेखि अगस्त 0.6%बाट 0.8%मा परिमार्जन भएको छ। खुद्रा व्यापार बिक्री अगस्तमा 0.7%ले बढेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उच्च रक्तचापले मुटुमा पार्ने 6 घातक असरहरू के हो यो सम्बन्धी जानकारी लिएर आएका छौँ। उच्च रक्तचाप भएका व्यक्तिलाई मुटु रोग हुने सम्भावना अधिक हुन्छ किनकि शरीरमा रक्तचाप बढेको बेला मुटुले बढी दबावमा काम गर्नुपर्ने हुन्छ। यसले मुटुमा घातक असरहरू गर्न सक्छ। सबैभन्दा पहिलो हृदयघातको जोखिम। हृदयघात हुँदा मुटुको मांसपेशीलाई असर गर्छ। शरीरमा शुद्ध रगत पुर्याउन मुटुको मांसपेशीमा रहेका भेन्टिकलले गर्छ। रक्तचाप बढेको बेला बायाँ भेन्ट्रिकलले बढी दबावमा काम गर्नुपर्दा यसमा मोटोपन र कडापन हुन पुग्छ जसले गर्दा बायाँ भेन्ट्रिकलको भित्ता बढी बाक्लो र कम लचक भएर जान्छ। त्यसलाई मुटुको बायाँ भेन्ट्रिकल सुन्निने अवस्था भनिन्छ जसलाई इसिजी गरेर पत्ता लगाउन सकिन्छ। सुरुकै बेलामा उपचार गरी यो सामान्य अवस्थामा फर्किन सक्छ तर पछि बढ्दै गएमा हृदयघात हुने सम्भावना बढेर जान्छ। त्यस्तै मुटुको पम्प कमजोर हुने अवस्था। मुटुको पम्प कमजोर हुने अवस्थालाई मुटु फेल भनिन्छ। लगातार मुटुको पम्पले बढी दबावमा काम गरिरहँदा पछि गएर मुटु थाक्ने र काम गर्ने क्षमता घट्ने समस्या देखिन्छ। यस्तो समस्या देखिएमा बिस्तारै हिँड्दा पनि श्वास बढ्ने, खुट्टा सुन्निने र थकाइ बढी लाग्ने हुन्छ। त्यस्तै मुटु फुक्न वा फैलिन नसक्ने समस्या। मुटु खुम्चने र फुक्ने प्रक्रिया निरन्तर चलिरहन्छ। खुम्चिएको बेलामा मुटुले रगत पम्प गरिरहेको हुन्छ भने फुकेको बेलामा रगत ग्रहण गरिरहेको हुन्छ जसबाट मुटुमा रगत भरिन्छ। त्यसरी फुकेको बेलामा जम्मा भएको रगत हरेक धड्कनले अगाडि धकेलिरहेको हुन्छ। रक्तचाप बढी रहेमा मुटुमा कडापन बढ्ने तथा लचकता घट्ने गर्छ जसलाई डायस्टोलिक सङ्कुचन भनिन्छ। यस्तो भएमा मुटु फुकेको बेला रगत ग्रहण गर्ने क्षमता घट्छ। त्यस्तै रक्तनली फैलिने खतरा। मुटुको वरिपरि ठुला तथा मध्यम खालका रक्तनलीहरू हुन्छन्। ती रक्तनलीहरू उच्च रक्त
रक्तचापका कारण कडा हुने र लचकता कम हुने समस्या देखा पर्छ, जसबाट रक्त प्रवाहमा नकारात्मक असर गर्छ। रक्तनलीका भित्ताहरूमा बोसोजन्य पदार्थ जम्ने तथा रक्तनलीहरू साँगुरिने हुन्छ। त्यसले गर्दा रक्तनलीहरूमा उच्च रक्तचापका कारण मांसपेशीहरू कमजोर भई तन्किने तथा च्यातिने खतरा पनि हुन्छ, जुन समस्या अति नै जोखिमयुक्त हुने हुनाले मानिसको अकस्मात मृत्यु हुन सक्छ। त्यस्तै मस्तिष्क तथा मुटुका रक्तनलीहरू साँगुरिँदै जाने र पछि मस्तिष्क पक्षघात तथा हृदयघातको जोखिम बढ्छ। त्यस्तै मुटुको चालमा गडबडीको समस्या। उच्च रक्तचापले गर्दा दायाँ भेन्ट्रिकल सुन्निएको छ भने चालमा गडबडी हुने जोखिम बढेर जान्छ। मुटुको चाल अनियन्त्रित तथा अनियमित हुन सक्छ। यस्तो अवस्थामा मानिसको अकस्मात मृत्यु हुन सक्छ। रक्त लामो समयसम्म बढिरहँदा वा एक्कासी धेरै नै बढ्दा मुटुको चाल सम्बन्धी समस्या बल्झिने गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।